यसमा चाहिँ साथ सहयोग तपाईँहरूले नगरबाट प्रदेश सरकारबाट कोबाट पाउनु भएको छ र या कि यो सबै धरान समूहको थ्रुबाट मात्रै हो यो चाहिँ अब नगरपालिकाले पनि अब जमिन दिनु दिएको छ होइन जमिन दियो सत्य धरान नै समूहले ल्याउनु भएको परिवर्तन उहाँ र उहाँको भाइ प्रसाद सिंह लिङथेप र उहाँ चित्रबहादुर लिङथेपज्यूले चाहिँ त्यो रातो अहिले नयाँ आएको छ नि प्रेन्जी उहाँहरूको आमा र बुवाको नाममा सही गर्नु हजुर प्रदान गरेको साह्रै आनन्द लाग्यो मलाई त्यहाँ घुम्न आउनु पाउँदा कस्तो फिल भइरहेछ तपाईँलाई चाहिँ तपाईँको कार्यप्रति अन्त एकदम रमाइलो होइन पहिलोभन्दा कति धेरै परिवर्तन कि अहिले चाहिँ हामी यहाँ सचेत धरान समूहले चाहिँ ल्याउनु भएको परिवर्तनहरू हेर्न गइरहेको छौँ यहाँ चाहिँ एकदमै राम्रो राम्रो गार्डनहरू रहेछ पहिले यहाँ त्यत्तिकै उठ्यो है अहिले यस्तो दामी सिमसाक थियो यहाँ सिमसाक हो नि त यहाँ यो सिमसाक खेती हो अनि तर एकदमै राम्रो भएछ कि अहिले नयाँ नयाँ दाईहरूलाई सबैजनालाई नमस्कार है नमस्कार ओहो झन् समलिङ राई धरान पन्ध्रबाट साह्रै आनन्द लाग्यो मलाई त्यहाँ घुम्न आउनु पाउँदा तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ तपाईँको कार्यप्रति हो अन्त एकदम रमाइलो होइन पहिलोभन्दा कति धेरै परिवर्तन कि हजुर यो सचेत धरान नै समूहबाट होइन यति राम्रो प्रगति गर्नुभएको छ एकदमै हामीलाई पनि खुसी लाग्छ यो कामहरू देख्दाखेरि यसो दामी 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 आरे हेलो दाजु तपाईँलाई पनि खिचिहालेँ मैले सबै हजुरहरूलाई पनि तपाईँहरू नि सचेत धरान समूह हो ए तपाईँहरू पनि सचेतै हुनुहुन्छ होइन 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 कति राम्रो राम्रो दाजु यो चाहिँ कस्तो खालको फुल फुल्छ कि के हो यो के को बोट हो यो यहाँ चाहिँ गेटको लागि तयारी गर्नुभएको रहेछ यो चाहिँ के को लागि दाजु यसो हेर्नुको लागि हो यो चाहिँ पुरानो संरचना हो कि हजुर पहिल्यै बनिसकेको थियो हजुर खर्कसा मगाउनु भन्दा पहिला बनिसकेको यो चाहिँ अनि अब त्यो खोला पारी चाहिँ अर्कै ग्रुपले हेरेको छ गार्डन खोला वारी चाहिँ अब यो सचेत धरानी समूहलाई दिएर हामीले चाहिँ यहाँ अहिले यो गार्डन विशेष मर्मत भर्खर स्टार्ट गरिरहेको छौँ भनौँ न हजुर थोरैदेखि पनि धेरै मिहिनेत छ यहाँ माथि चाहिँ कलेक्सन गर्नुभएको रहेछ बिरुवाहरू यहाँ चाहिँ पहिले चाहिँ यहाँनिर सागहरू पाउँथ्यो अहिले चाहिँ यहाँनिर पुरा गार्डन बनिएको छ एकदमै सुन्दर गार्डनहरू अनि यहाँ चाहिँ जति पनि यहाँनिर बिरुवाहरू डोनेट गर्नुभएको छ ल्याउनु भएको छ यहाँ चाहिँ कलेक्सन गरेर राख्नुभएको रहेछ बस त्यहाँनिर यस्तो बिरुवाहरू रहेछ यस्तो चाहिँ गाइजहरू अब म चाहिँ हिँडेँ तपाईँहरूलाई म उतिहरू लान्छु ल देखाउँदै यस्तो चाहिँ ओसोमा धेरै चेन्जेस आयो गाइस माथिबाट देखाएर चाहिँ यस्तो यस्तो छ यहाँबाट देखाउँदै देखाउँदै सचेत धरान नै समूहले ल्याउनु भएको परिवर्तन परिवारको ठाउँमा सहयोग गर्न चाहनुहुन्छ भने पनि
यहाँहरूले बेन्च चाहिँ सहयोग गरिदिनु हुन पनि एकदमै अनुरोध गर्न चाहन्छु. किन भन्दाखेरि यति टाढोबाट आउँदाखेरि बुढाबुढी मान्छेहरू अब घर बिरामीहरू पनि हुन्छ, आउनु हुँदाखेरि थाक्छ, थाक्दाखेरि बस्ने ठाउँ छैन. कमसेकम तपाईँहरूले बस्ने चौतारी एउटा फलामको बेन्च दिनुभयो भने पनि धेरै धर्म हुन्छ भनेर चाहिँ म भन्न चाहन्छु. जस्तै यो बाटोको लाइन भरि नै अब छेउछेउ साइड चाहिँ तपाईँले राख्ने योजना गर्नु. हजुर हजुर, नगरपालिकाबाट त सडक बनाउने तयारी भइसक्यो, वडाबाट चाहिँ सडक बनाउने आइ बनिरहेको अवस्थामा हामीले अब यति त हामीले धेरै गरिसक्यौँ. अब आफ्नो चाहिँ परिवारको नाउँमा, आफ्नो बाबाआमाको नाउँमा यसो बस्ने बेन्च चाहिँ उपलब्ध गराइदिनु भयो भने यसो सुन्न सुगन्ध पनि हुन्छ भन्न खोजे. एकदम राम्रो पनि देखिन्छ, एकदम राम्रो पनि देखिन्छ, र त्यो चाहिँ एकदम धेरै राम्रो पनि होइन. सोच पनि र पक्कै पनि गरी पनि राख्नुभएको छ धेरै ठाउँहरू, पक्कै पनि यहाँ पनि गर्नुहुन्छ होइन. दाजुभाइ दिदीबहिनीजी सहयोगी मनहरूले पक्कै पनि भन्ने हामीले आशा पनि गरेका छौँ. र त्यसै गरी यही ठाउँमा अलिकति हामी जोडिन चाहियौँ. अब यो ठाउँमा यस्तो छ है, एकदम अर्ग्यानिक यहाँको ढुङ्गाहरू छ, र पनि अब ढुङ्गाहरू लिएर चाहिँ यसरी राख्नुभएको छ. हाम्रो दाइले फुलहरू रोपिरहनु भएको छ, र अहिले बकर फुलहरू यति राम्रो भएको छ भनेदेखि अब यो आउने तपाईँको अब एउटा नाबालक बच्चा पनि सानोमा कस्तो हुन्छ, ठुलो हुँदै चाहिँ राम्रै हुँदै जान्छ नि, त्यस्तै हो यो पनि. अब अहिले सुरुवाती छ, अहिले सुरुवातीमै यहाँनिर हामीले चाहिँ यहीँको चिजलाई व्यवस्थापन गरौँ भनेर चाहिँ जुन ढुङ्गा जहाँ छ ती अवस्थामा राखेर अहिले त्यसलाई नि एउटा स्वरूप दिन खोजेको, बारको एउटा नमुना दिन खोजेको. अर्को अब अबको एक भनौँ न एक वर्ष छ महिनामै यसको स्वरूपै अलग्गै भइसक्छ. यहाँ त अब भिजी अलिक यो बर्खा मासको यो असार साउनको सकिसकेपछि पानीको समय सकिसकेपछि यहाँनिर पार्क चाहिँ गजब हुन्छ. जो अब यो अब उता बिपी पार्क छ, यहाँ उयो छ, यसले सडकहरूले गर्दाखेरि चाहिँ एकदम राम्रो छ. र त्यसै गरी अब यो रक गार्डन अब होइन यति राम्रो बन्दैछ, यसमा चाहिँ साथ सहयोग तपाईँहरूले नगरबाट प्रदेश सरकारबाट कोबाट पाउनु भएको छ र यहाँ कि यो सबै धरानसम्मको थ्रुबाट मात्रै हो यो चाहिँ? अब नगरपालिकाले नगरपालिकाले पनि अब जमिन दिनु दिएको छ होइन, जमिन दिएको जस्तो मलाई लाग्दैछ. हाम्रो कुरा हुँदाखेरि चाहिँ नगरपालिकाको चाहिँ नगरपालिकाको कि वडाको इन्जिनियर आएर नाति माफ गर्नुभएको थियो. अब आर्थिक चाहिँ जहाँसम्म लाग्छ नगरपालिकाले के दिएको छ त्यो चाहिँ म आर्थिक व्यवस्थापनतिर म नभएकोले गर्दाखेरि चाहिँ अब मेरो अलिकति सचेत धरानी समूहको एउटा सदस्य त हुँ, तर मैले चाहिँ योभित्र चाहिँ आर्थिकको अवस्था मैले हेरेको छुइनँ. अलिकति मेरो आफ्नो राजनीतिक परिवेष्ट भएकोले गर्दाखेरि मैले भित्र के कस्तो भइरहेको छ भनेर मैले बुझ्न पाएको छुइनँ. तर मैले सामाजिक सञ्जालमा र दाजुहरूसँग बुझ्दाखेरि चाहिँ अब र फोटोहरू अपडेट भएको देख्दाखेरि चाहिँ धेरै चाहिँ हाम्रो धरानी दाजुभाइ दिदीबहिनीहरूले होइन सहयोगी मनहरूले चाहिँ उहाँहरूले फुलहरू ल्याएर रोपिदिने होइन, ल मेरो तर्फबाट यही भनेर छ. अनि त्यो बेन्चहरू पनि ल्याएर दिनुभएको छ. मैले त्यही सहयोगदाताहरूबाट आएको मैले देखेँ, सहयोगदाताबाट मात्रै अहिले चाहिँ बनिरहेको छ. र धरानको विकासमा चाहिँ सबै धरानीको धरानले चाहिँ निस्वार्थ मनले चाहिँ योगदान दिइरहेको छ कि धरानको विकास. पानीको सुरुदेखिकै पानीको विकास, पानी ल्याउनुदेखि लिएर अब यसमा भयो, आफ्नो व्यस्त समयलाई पनि थापी राखेर चाहिँ धरानको विकासमा चाहिँ सत्य धरानको मुख्य भूमिका छ. म त हातचप गर्छु है सत्य धरानलाई. एकदम एकदम यो तपाईँले देखिरहनु भएकै छ होइन, यो एकदमै राम्रो सत्य धरानी समूहका सोच विचार उहाँहरूको कामलाई चाहिँ एकदमै सलामै गर्नुपर्छ. हजुर हजुर, एकदमै एकदम. र अब तपाईँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्णलाई? म सम्पूर्ण तपाईँको मिडिया अनलाइन टिभी ओहो ल, तपाईँको अनलाइन टिभी मार्फत म सबै सहयोगीदाताहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु. धरानको विकासमा हामी सबै एकबद्धता गरेर अगाडि बढौँ, एकअर्कामा तछाडमा छड नगरौँ. राजनीतिक भिन्नता वैचारिक बहस आफ्नो ठाउँमा छ, परिवारभित्र त घर कुराहरू मिल्दैन. भनेपछि हामी घरभित्रको कुरा नमिले तापनि विकासको नाममा घर बनाउने काममा हामीले तछाडमा छर्न गरौँ. र रक गार्डनको हाम्रो एसटिएस रक गार्डनको विषयमा भन्नुपर्दा सहयोगीदाताहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँको घरमा फुल छ भने नि फुल ल्याएर सहयोग गरिदिनुहोस्. यदि तपाईँहरू बेन्च मैले अघि पनि भने होइन बस्नुको लागि अलिकति अब यहाँनिर चाहिँ सडक एउटा चाहिँ एकदम राम्रो पार्किङ एरिया बन्दै थियो, पार्किङ एरिया नै हो यो त्यो चाहिँ के भन्छ ढलानको सडक. अब त्यहाँनिर चाहिँ कमसेकम
चार आठ दस वटा चार पाँच वटा चाहिँ फलामे बेन्चहरु राखिन पाएदेखि चाहिँ फकीर भएका यात्रुहरुले तपाईको बेन्च बसेर चाहिँ उहाँहरुलाई आशीर्वाद दिनु हुनेछ र तपाईहरुले चाहिँ सक्नुहुन्छ भने एउटा चाहिँ परिवारको नाममा एउटा बेन्च बेन्चहरु चाहिँ सहयोग गरिदिनु हुन्छ भनेर अनुरोध गर्न चाहन्छु र एसडीएस गार्मेन्ट अब यहाँ हाम्रो यो जुन एउटा गार्डन बढ्दै छ जसरी हुन्छ जुन तरिकाले हुन्छ सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु धन्यवाद है ल हस्